Guys, how are you all? I hope you are doing great. So welcome to another video of Swimming Sky Francis. आज चाहिँ म तपाईलाई नयाँ तरिकाको एउटा भिडियो लिएर आएको छु जुन चाहिँ हो यो फुडको भिडियो. ओके, यो चाहिँ लाइक इट्स स्नैक. म तपाईलाई आज स्नैक्स बनाउन सिकाइरहेको छु, चियासँग खाने स्नैक्स. अनि दिस इज कॉल्ड ग्वारमारी. ओके, यो चाहिँ नेवारी जातिले को फुड हो, नेवारी कल्चर को फुड हो. सो म चाहिँ तपाईलाई आज यो एकदमै इजी वेमा, एकदमै इजी छ गाइस. सो यो बनाउन, सो त्यसैले पनि यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नु होला. ओके, सो इफ यु हेभन्ट सब्सक्राइब माई च्यानल देन डु सब्सक्राइब, लाइक, शेयर एन्ड कमेन्ट. सो गाइज, नाउ विदाउट एनी ड्यू लेट्स गेट स्टार्टेड. ग्वारमारी बनाउन तपाईलाई चाहिन्छ यो मैदा अलिकति. ओके, सो मैले अलिकति लिएको छु मैदा. तपाईलाई चाहिन्छ बेकिङ पाउडर, चिनी अनि नुन. ओके, चिनी र नुन चाहिँ स्वाद अनुसार हाल्ने, अनि यो पनि बेसी हाल्नु पर्दैन, यो पनि कम्ती नै हाल्ने. ओके, सो अब फर्स्ट चाहिँ तपाईले के गर्ने, फर्स्ट चाहिँ म तपाईलाई देखाउँदैछु. अब तपाईले फर्स्टमा चाहिँ के गर्नुपर्छ, फर्स्टमा चाहिँ यो बेकिङ सोडा लिने अनि यो बेकिङ सोडा हालिदिने. ओके, सो यो बेकिङ सोडा हालिसकेपछि अब तपाईले चिनी हाल्ने. चिनी हाल्ने, त्यसपछि अलिकति नुन हालिदिने. ओके, सो तपाईलाई चिनी अलिकति धेरै हाल्नुहोस् यसरी. सो अब नेक्स्ट काम के गर्ने, अब तपाईले यसलाई पानी हाल्ने अनि यसलाई यसलाई म्यास गर्ने. ओके, सो यसलाई पानी हालेर म के गर्छु, यसको म रोटी बनाए जस्तै यसलाई गुज्नुपर्छ. ओके, सो हेर्नुहोस् अब कतिको पानी हाल्नुपर्ने म तपाईँलाई देखाउँदैछु. अलरेडी बनाइसकेको छु. हेर्नुहोस्, यो एकदमै कडा रोटी बेल्ने अथवा पुरी बनाउने जस्तै बनाउनु हुँदैन, यो हल्का यस्तो हुनुपर्छ. ओके, एज यु क्यान सी. ओके, यसमा मैले तीनटै इन्ग्रेडियन्ट्सहरू मिलाइसकेको छु. ओके, सो अब यसलाई म 5 मिनटको लागि यसलाई म 5 अथवा 10 मिनटको लागि यसलाई म पास राख्छु, एकछिन राख्छु बन्द गरेर. ओके गाइस, सो 10 मिनट्स अलरेडी भइसकेको छ. अब म आएको छु यो ग्वारमारी लिएर अलङ विथ हट ओइल. यहाँ मैले यो कराईमा चाहिँ तेल हालेर रेडी बनाएको छु. ओके, सो अब यो तेल खरिनु आँटेको छ. सो तेल खरिसकेर म यो हाल्छु, एक एकवटा गर्दै. सो कसरी हाल्नुपर्ने हो त्यो पनि हेर्नुहोस्. अनि मैले साथैमा यो रेडी बनाएको छु एउटा यो फुरु, यसमा चाहिँ म यो बनाइसकेर यहाँ हाल्छु. ओके, सो हेर्दै गर्नुहोस् गाइस. ओके गाइस, सो यो ग्वारमारी चलाउनुको लागि चाहिँ मैले यस्तो खालको एउटा यो चलाउने लिएको छु. ओके, सो यो चाहिँ ओइलमा डिप गर्दा पनि हुन्छ. ओके, सो केही हुँदैन. सो मैले यस्तो लिएको छु. सो रेडी गाइस, आर यु रेडी? ओके, सो लेट्स स्टार्ट. एकछिन भएकोमा त यो एकछिन तेल खरोस् ल. तेल खरिसकेर यो यसरी हाल्नुपर्छ यहाँ. सो गाइस, हेर्न सक्नुहुन्छ यहाँबाट अब धुवा निक्लिन थाल्यो. अब के गर्छु, म यहाँनिर हाल्छु अनि यस्तो गरेर निकाल्ने. ओके, सो यसलाई यसरी निकाल्ने, आफ्नो हातको अन्दाजले यस्तो गर्ने अनि यहाँ हाल्ने. ओके, सो यस्तो चाहिँ मेक स्योर यस्तो चाहिँ नहोस्. सो म हालिदिएको छु, हेर्नुहोस्. ओके, सो हियर गोज.
ओके गाइस, सो फाइनली माई ग्वारमारी इज रेडी। तर म तपाईँलाई एउटा कुरा भन्छु है त, हेर्नुहोस् ल, यो चाहिँ मैले फर्स्टमा बनाउँदा चाहिँ डढ्यो ओके, अनि मैले साह्रै ठुल्ठुलो पनि हालेछु, अनि पछि आइडिया हुँदै गयो, त्यसपछि चाहिँ मैले अलिक सानो सानो गर्दै त्यसको साइज घटाउँदै गयो, अनि यो चाहिँ राम्रो बनिएको छ ओके। सो हेर्नुहोस् यो पनि अलिकति डढेको छ ओके, तर मोस्ट प्रोबेबली चाहिँ यहाँ चाहिँ तर मोस्ट अफ द यो ग्वारमारी चाहिँ राम्रै बनिएको छ ओके। हेर्नुहोस्, तपाईँले पनि घरमा ट्राई गर्नुहोस्, अनि एकदम पहिला चाहिँ एकदम तेल बेसी खराएर चाहिँ नहाल्नु होला, यस्तै हुन्छ यस्तै। मैले पनि आज फर्स्ट टाइम ट्राई गरेको थिएँ, अनि यो राम्रो बनिएको छ, तर पनि है फर्स्ट टाइम ट्राई गरेर पनि ओके, देख्न सक्नुहुन्छ तपाईँहरूले ओके। सो आई होप तपाईँहरूलाई आजको भिडियो मन पऱ्यो होला, मन पऱ्यो भने प्लिज एउटा लाइक सेयर कमेन्ट अनि सब्सक्राइब माई च्यानल। अनि ओके गाइस, सो फाइनली अब म टेस्ट गर्न गइरहेको छु ओके। नाइस, मन पऱ्यो, मिठो भयो। यो अहिले हल्का डढेको छ, फर्स्टमा मैले तपाईँलाई बनाएको थिएँ नि बेसी तातो तेल भएर, तर एकपट्टि चाहिँ राम्रो कलर आएको छ, ब्राउन कलरको ओके। यसलाई म चियासँग खान्छु, हेर्नु सक्नुहुन्छ, चियासँग खानुपर्छ यसलाई ओके गाइस। आजको भिडियोलाई यति नै। आई होप तपाईँहरूलाई यो भिडियो मन पऱ्यो होला होइन, फेरि पनि भन्न चाहन्छु, मन पऱ्यो भने लाइक सेयर कमेन्ट अनि सब्सक्राइब माई च्यानल, अनि स्याटरडेको स्पेसल भिडियो हेर्नु नबिर्सिनु होला। अनि गाइस एउटा कुरा, मैले एभ्रिडे युट्युबमा सर्ट्स हाल्दैछु अहिलेको दिनमा, सो यदि तपाईँ मेरो सर्ट्स हेरेर लाइक गरिदिनुहुन्छ भने फेरि धेरै धेरै धन्यवाद छ तपाईँलाई है ओके। सो यसरी नै मलाई माया अनि तपाईँको सपोर्ट चाहिन्छ, सो थ्याङ्क यू सो मच है। आजको दिनसम्म तपाईँले मेरो भिडियो लाइक गरिदिनु भएकोमा। अब भेटौँ मेरो नेक्स्ट भिडियोमा ओके। सो तबसम्मको लागि स्टे सेफ, स्टे होम एन्ड स्टे ब्लेस्ड। एन्ड गाइज वान मोर थिङ, यदि तपाईँले मलाई टिकटकमा फलो गर्नुभएको छैन भने, फेसबुकमा फलो गर्नुभएको छैन भने, इन्स्टाग्राममा फलो गर्नुभएको छैन भने, त्यहाँ पनि मेरो नाम सेभिङ स्काई फ्रान्सिस नै छ, तपाईँले त्यहाँ गएर चेक गर्न सक्नुहुन्छ ओके। अनि त्यहाँबाट चाहिँ मलाई यहाँ सब्सक्राइब गर्नुभएको छ भने चाहिँ थ्याङ्क यू सो मच ओके। यति नै भन्दै अब मेरो भिडियोलाई एन्ड गर्छु ओके गाइज, बाई।